हाम्रो यो प्रोजेक्टको नाम ड्रङ्क राइडिङ कन्ट्रोल इन मोटर बाइक्स भनेर हामीले प्रोजेक्टको नाम राखेका छौँ। नेपालमा वर्तमान स्थितिमा हेर्दाखेरि मान्छेले सडक दुर्घटनामा धेरै ज्यान गुमाउनु परेको छ र त्यसको प्रमुख कारण भनेको मदिरा सेवन गरेर मापसी गरेर बाइक चलाउँदा स्पेसली बाइक चलाउने युथ्सहरूले चाहिँ मदिरा सेवन गरेर बाइकहरू चलाउने र त्यसका त्यो हुँदाखेरि चाहिँ अब एक्सिडेन्टमा परेर ज्यान गुमाउनु पर्ने कुरा हामीले देखिरहन सक्छौँ अहिलेको समाजमा। र त्यो कुरालाई कन्ट्रोल गर्नको लागि हामीले बाइक ड्रङ्क राइडिङ कन्ट्रोल भनेर एउटा प्रोजेक्टको आविष्कार गरेका छौँ। यसमा कस्तो हुन्छ भन्दा यदि कसैले मदिरा सेवन गरेर गाडी चलाउँछ भने त्यति बेला गाडी स्टार्ट हुँदैन। यो मेकानिजमलाई हामीले कन्ट्रोल गर्दै त्यसको लागि हामीले के गरेका छौँ भने एउटा सिक्योर हेलमेट भनेर हेलमेटको गरेका छौँ। नर्मल हेलमेटमा हामीले अलिकति एक्स्ट्रा थप्दै यसमा सेन्सरहरू फिट गरेर अल्कोहल सेन्सिङ गर्ने र त्यसको डाटा बाइकलाई पठाउने र बाइकलाई पठाइसकेपछि बाइकले त्यो डाटा लिएर यदि अल्कोहल सेन्स गरेको छ भने अल्कोहल खाएको छ मान्छेले मदिरा पदार्थ सेवन गरेको छ भने त्यही अनुसार सिग्नल पठाउने, यदि छैन भने त्यही अनुसार सिग्नल पठाउने। र यदि मदिरा सेवन गरेको छैन भने मात्र बाइक स्टार्ट हुने अथवा मदिरा सेवन गरेको छ भने बाइक स्टार्ट हुँदैन। यो मेकानिजममा हामीले काम गरिरहेका छौँ। म एउटा डेमो देखाउन चाहन्छु। यदि कोही आए मानव म नै आएँ अनि त्यसको पहिलोचोटि बाइकमा बस्दैछु भने मैले यो हेलमेट लगाउँछु, हेलमेट लगाइसक्दा पनि यो स्टार्ट हुँदैन। अहिले मैले हेलमेट लगाएको छैन, मसँग हेलमेट आयो, म पहिलोचोटि आएँ, म बाइक आएँ, मैले हेलमेट लगाएको छैन, म स्टार्ट गर्न खोज्छु, अन गर्छु, हाम्रो यो स्टार्ट नै हुँदैन। हाम्रो कन्ट्रोल हजुर यो स्टार्ट हुन्छ यो ल यो स्टार्ट हुँदैन अफ थियो। म बाइकमा हेलमेट नलगाइकन बाइक चलाउन खोज्छु, यो स्टार्ट हुँदैन। हामी देख्न सक्छौँ यो भयो। चेक गर्दाखेरि सेल्फले काम गरेको छैन। म किक गरेर देखाउन चाहन्छु। यति बेला अन कन्डिसनमा छ, तर जति गर्दा पनि यो बाइक स्टार्ट हुँदैन किनकि यति बेला हेलमेटले केही पनि डाटा पठाएको छैन बाइकमा। र म बाइकमा बस्छु, हेलमेट लगाउँछु, हेलमेट लगाइसकेपछि चाहिँ मैले यो बेल्ट लगाउँदा बल्ल एक्टिभेट भयो। यो इनिसियलाइजिङ कन्डिसन हो। यति बेला हेलमेट एक्टिभेट हुँदैछ र सेन्सरहरूले सेन्स गर्ने काम गर्दैछ। यति बेला देखिराख्न सक्छौँ ग्रिन सिग्नल बलेको देख्न सक्छौँ। र साथसाथै यो ग्रिन सिग्नल बोल्दाखेरि हेलमेटले बाइकलाई पनि ग्रिन सिग्नल बोलेको हामी देख्न सक्छौँ। बाइकलाई मान्छेले अल्कोहल युज गरेको छैन भन्ने सन्देश पठाइरहेको छ र बाइक यति बेला भने बाइक स्टार्ट हुन्छ। स्टार्ट भयो र यदि यही बेलामा हामी अल्कोहलको टेस्ट गर्दैछौँ। अल्कोहल खाएको छ र सेवन गरेको छ भने यहाँ भएको सेन्सरले पत्ता लगाउँछ। हामी देख्न सक्छौँ बाइक बन्द भयो। र अब एकचोटिलाई डाटा पठाइसक्यो, बाइक अफ भइसक्यो, फेरि यहाँनिर ग्रिन सिग्नल बोलेको देख्न सक्छौँ।